0.R देखि 1.2 सम्म 2200 परीक्षार्थीले त्यो जीपीए प्राप्त गरेका छन् र यसमा प्रतिशतमा हेर्दा 0.45% हुन्छ। त्यसैगरी 1.2 देखि 1.6 सम्म 38,770 परीक्षार्थीले त्यो रेन्जमा जीपीए प्राप्त गरेका छन् र यो संख्या टोटल विद्यार्थी संख्याको आधारमा हेर्दा 7.99% हुन्छ, अर्थात् राउन्ड फिगरमा हामीले हेऱ्यौँ भने यसलाई 8% भन्न सक्छौँ। यसै गरी 1.6देखि 2सम्म ल्याउने 88,447 परीक्षार्थी छन्, त्यो सङ्ख्या 18.24% हुन्छ। त्यसै गरी 2.4सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 1,02,293 छ, यो टोटल विद्यार्थी सङ्ख्यामा 21.09% हुन्छ। त्यसै गरी 2.4देखि 2.8सम्म ल्याउने 89,331 परीक्षार्थी छन्, यो टोटल परीक्षार्थी सङ्ख्यामा 18.42% हुन्छ। यसै गरी जिपिए 2.8देखि 3.2सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 72,362 छन्, यो टोटल विद्यार्थी सङ्ख्यामा प्रतिशतमा हेर्दा 14.92% हुन्छ। यसै गरी जिपिए 3.2देखि 3.6सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 55,069 छन्, त्यो टोटल विद्यार्थी सङ्ख्यामा हामी हेर्दाखेरि 11.36% हुन्छ। यसै गरी जिपिए 3.6देखि 4सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 22,475 छ, यो टोटल प्रतिशतको आधारमा हामी हेऱ्यौँ भने 4.63% हुन्छ। त्यसै गरी जिपिए ग्रेड पोइन्ट प्राप्त नभएका, अर्थात् त्यो के हो भन्नु होला भने आंशिक परीक्षार्थीहरूले एक विषयमा, दुई विषयमा, तीन विषयमा परीक्षा दिने भएको हुनाले सबै विषयको प्राप्ताङ्क आएको अवस्थामा मात्रै जिपिए प्राप्त हुन्छ। त्यो आंशिक विद्यार्थीहरू पनि यसमा समावेश भएको छ र अनुपस्थित विद्यार्थीहरू पनि यसमा समावेश भएको छ, त्यो सङ्ख्या 13,992 छ र यसलाई प्रतिशतमा हामी हेर्दा 2.89% हुन्छ। यसरी समष्टिगत रूपमा गत वर्षको नतिजा र यस वर्षको नतिजा हेर्दा जुन गत वर्षका तल्लो ग्रेडमा, तल्लो जिपिए अन्तरालमा विद्यार्थी सङ्ख्या छ, अहिले त्यो तल्लो जिपिए अन्तरालका विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ भने माथिल्लो जिपिए अन्तरालका विद्यार्थी सङ्ख्या बढ्दो क्रममा छ। गत वर्षको सङ्ख्या हामी हेऱ्यौँ भने 0.8देखि 1.2सम्म ल्याउने 3,280, जुन टोटल प्रतिशतमा हेर्दा 0.66% हुन्थ्यो। त्यसै गरी 1.2देखि 1.6सम्म विद्यार्थी 44,586, जुन टोटल विद्यार्थीको 9% हुन्थ्यो भने अहिले हाम्रो यो वर्षको 7.99% 8% छ, 1% फरक आएको छ। त्यसै गरी गत वर्षको 1.6देखि 2 जिपिए ल्याउने 1,594 टोटल विद्यार्थी सङ्ख्याको 20.30% छ र अहिले 18% मात्रै त्यो रेन्जमा जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या छ। र त्यसपछि यो प्रश्नपत्रको चाहिँ कुराहरू पनि हुनसक्छ, यो डिटेल चाहिँ अध्ययन नगरिकन यही कुराहरू चाहिँ भन्न चाहिँ सक्दैनौँ, तर हामीले के कुरा भन्न सक्छौँ भने विगतभन्दा यो वर्ष राम्रो नतिजा हुनुमा विद्यार्थीहरूको जुन किसिमको नियमित पठन पाठन, लास्ट इयरमा जुन किसिमको कोभिड पछि लगत्तै आएका विद्यार्थीहरू थिए भने यो वर्ष चाहिँ विद्यार्थीहरूले पढ्न पाए, पढ्ने टाइम पाए, समय पाएको कारणले विद्यार्थीको पठन पाठन राम्रो भयो, यो एउटा पक्ष हो। र दोस्रो पक्ष के छ भने परीक्षा प्रणालीको सन्दर्भमा हामीले केही परिवर्तन, जुन स्तरीकृत प्रश्नपत्रहरू पनि प्रयोग गरेका छौँ, यसले पनि केही कुराहरू चाहिँ अब विद्यार्थीहरूको होइन क्षमताको कुराहरूमा चाहिँ केही फरक परेको हुनसक्छ भन्ने हाम्रो अनुमान छ। यो यी विषयहरू र त्यसबाहेक चाहिँ अरू किसिमका कुराहरू त के छ भने समग्र चाहिँ वातावरण हो, विद्यार्थीहरूको कक्षा कोठाको वातावरणलाई चाहिँ हामीले चाहिँ पोजिटिभ मान्नुपर्छ। जबसम्म कक्षा कोठाको वातावरण सुध्रदैन, पठन पाठनमा राम्रो हुन सक्दैन, शिक्षण सिकाइ राम्रो हुन सक्दैन, तबसम्म चाहिँ नतिजा राम्रो हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। तर एउटा पक्ष के हो त भने परीक्षा प्रणाली र त्यसको सुधारको पक्ष, उत्तर पुस्तिका परीक्षणका कुराहरू, जस्तै के छ भने जुन किसिमको मार्किङ स्किम बनाएर विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरूलाई शिक्षकहरूले भेरिएसन कम हुने गरी चाहिँ जुन लाइनमा परीक्षामा सुधार गर्नुभएको छ, त्यो पनि अर्को पक्ष चाहिँ हुनसक्छ। त्यसैले यो विविध पक्षहरू चाहिँ यो यसको चाहिँ आधारहरू हुन्।